दरबारदेखि प्रधानमन्त्री निवासमा पुगेर पैसा बुझाएको नक्कली भुटानी शरणार्थी बनाउने गिरोहको बयान। तत्कालीन गृह सचिव प्रेम कुमार राई र एमाले अध्यक्ष ओलीका स्वकीय सचिवले समेत रकम लिएको दाबी। तत्कालीन माओवादी लडाकु शिविरको घोटाला छानबिनको माग बढ्दै राजनीतिक पूर्वाग्रहका आधारमा विषय उठाइएको माओवादी केन्द्रको भनाई। चालु आर्थिक वर्षमा घर जग्गा कारोबार र राजस्व दुवै घट्यो। मन्त्री परिषदको निर्णयले जग्गा वर्गीकरणमा अन्यल। कार्बन उत्सर्जन नियन्त्रणका लागि फ्रान्समा छोटो दूरीका हवाई सेवामा प्रतिबन्ध, विकल्पमा रेल मार्ग प्रयोग गर्न आग्रह। र काभा महिला भलिबल च्याम्पियनसिप अन्तर्गत समूह चरणको अन्तिम खेलमा आज नेपाल र इन्डिया भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म दिवा। अब समाचार विस्तारमा। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने प्रपञ्चमा लागेको गिरोहका नाइके सानु भण्डारीले सरकारी तहबाट काम गराउन सिंहदरबारदेखि मन्त्री क्वार्टर र प्रधानमन्त्री निवास बालुवाटारसम्म पुगेर पैसा बुझाएको दावी गरेका छन्। नक्कली भुटानी शरणार्थी बनाउन मन्त्री सचिव र मन्त्रीका सल्लाहकारलाई सोझै र निकटस्थ मार्फत रकम बुझाएको बयान उनले दिएका छन्। तत्कालीन गृहमन्त्री रामबहादुर थापा, उनकी पत्नी नयनकला, छोरा प्रत्येक, सुरक्षा सल्लाहकार इन्द्रजित राई, तत्कालीन गृह सचिव प्रेम कुमार राई, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप, त्यसबेलाका प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य तथा सल्लाहकार अजय क्रान्ति साक्य, तत्कालीन गृहमन्त्री बालकृष्ण खाड़, उनका स्वकीय सचिव नरेन्द्र केसी, गृह सचिव टेकनारायण पाण्डे लगायतलाई रकम बुझाएको भण्डारीको भनाइ छ। इन्द्रजित मार्फत 5 करोड़ 50 लाख रुपैयाँ बुझाएको भण्डारीले प्रहरीलाई बताएका छन्। इन्द्रजितका छोरा निरजले पनि 1 करोड़ 50 लाख रुपैयाँ बुझेको उनको बयान छ। निरज अहिले फरार छन्। तत्कालीन गृह सचिव प्रेम कुमार राईलाई इन्द्रजित मार्फत 1 करोड़ रुपैयाँ गाडीमा राखिदिएको भण्डारीको दावी छ। तत्कालीन गृहमन्त्री थापाले छोरा प्रत्येक मार्फत मन्त्री क्वार्टरमै बोलाएर 3 करोड़ लिएको उनको दावी छ। त्यसमध्ये 1 करोड़ थापा पत्नी नयनकलाले बुझेको उनले बताएका छन्। यस्तै प्रतीकले 2076 असारमा नक्सालको एक होटलमा छुट्टै 1 करोड़ रुपैयाँ लिएको दावी गरिएको छ। नक्कली शरणार्थी प्रकरणको अनुसन्धान अघि बढेपछि प्रतीक फरार छन्। प्रहरी अधिकारीहरूका अनुसार तत्कालीन उपप्रधानमन्त्री तोपबहादुर रायमाझीका स्वकीय सचिव लीला जीसी मार्फत 2076 असोजमा प्रधानमन्त्री निवास बालुवाटारमै पुगेर ओलीका स्वकीय सचिव बज्राचार्यलाई 1 करोड़ रुपैयाँ बुझाएको भण्डारीको बयान छ। अजय क्रान्ति साक्य र राजेश्वर स्थापितले भने पुल्चोक स्थित मन्त्री क्वार्टरमा जनही 1-1 करोड़ लिएको उनले प्रहरीलाई बताएका छन्। तत्कालीन गृहमन्त्री खाड़लाई 30 लाख दिएको र गृह सचिव पाण्डे मार्फत मन्त्री सहितलाई मिलाउन भनेर थप 89 लाख 50 हजार रुपैयाँ दिएको भण्डारीले प्रहरीलाई बताएका छन्। खाड़का स्वकीय सचिव केसीलाई 5 करोड़ दिएको उनको भनाइ छ। पूर्व उपप्रधानमन्त्री रायमाझीलाई 1 करोड़ 60 लाख र उनका छोरा सन्दीप मार्फत थप 40 लाख दिएको भण्डारीको दावी छ। अर्का नाइके केशव दुलालले भने सहकर्मी भण्डारीको बयानसहित सम्पूर्ण आरोप अस्वीकार गरेका छन्। उनले नेपालीलाई अमेरिका पठाउन नक्कली शरणार्थी बनाउन खोजेको, पैसा उठाएको र जिम्मेवार पदाधिकारीलाई दिएको सबै आरोप असत्य भएको दावी गरेका छन्। अरू आरोपितले पनि यस्तै बयान दिएका छन्। तर गिरोहका नाइके भण्डारीले सरकारी वकिलको रोहबरमा प्रहरीलाई दिएको बयानमा नाम लिएका मध्ये पूर्व मन्त्री खाड़, उनका स्वकीय सचिव केसी, तत्कालीन गृह सचिव पाण्डे, तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार राई, पूर्व उपप्रधानमन्त्री रायमाझी र उनका छोरा सन्दीप पक्राउ परिसकेका छन्। 17 जना भने अझै फरार छन्। उनीहरूमाथि अनुसन्धान टुंग्याएर 3 कसुरमा मुद्दा दायर गर्नुपर्ने र थप 2 कसुरको अनुसन्धानका लागि लेखी पठाउनुपर्ने राय सहितको प्रतिवेदन तयार पारेर प्रहरीले सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकमा यति बेला नक्कली भुटानी शरणार्थी प्रकरणको विशेष सबैभन्दा बढी चर्चामा छ। नेपाली नागरिकलाई शरणार्थी बनाएर रकम असुल्ने गिरोहका सदस्य र केही राजनैतिक व्यक्ति समेत अनुसन्धानका दायरामा छन्। नक्कली भुटानी शरणार्थी प्रकरण सतहमा आइसकेपछि अहिले तत्कालीन माओवादी लडाकु शिविरमा भएको भनिएको घोटालाको छानबिनको विषय समेत उठ्न थालेको छ। खासगरी प्रतिपक्षी दल एमाले लगायतले यो विषयलाई बढी मात्रामा उठाइरहेका छन्। माओवादी केन्द्रले भने राजनैतिक पूर्वाग्रहको आधारमा अन्य दलले शिविरको विषय उठाएको टिप्पणी गरेको छ।
हतियार दुरुपयोग अनुसन्धान आयोगले समेत केही वर्ष अघि छानबिन गर्न खोजेको लडाकु शिविरको घोटालाको मुद्दा खासमा के हो त? क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तत्कालीन लडाकु शिविरमा घोटाला भएको प्रसंग पटक पटक उड्दै आएकोमा माओवादी अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले दोषी देखिए जेल जान तयार रहेको भन्दै प्रकरणमा छानबिन हुने प्रतिबद्धता व्यक्त गरेका थिए। ती शिविर माओवादीले 10 वर्ष लामो सशस्त्र युद्ध त्यागेर शान्तिपूर्ण राजनीतिमा आएपछि उसका लडाकुलाई राख्न बनाइएका थिए। शान्ति सम्झौता अनुसार राष्ट्रसंघीय निकायको रोभरमा तत्कालीन माओवादीका लडाकु र हतियार 28 वटा क्यान्टोनमेन्टमा राख्ने सहमति भएको थियो। ती क्यान्टोनमेन्टमा रहँदा भरण पोषणका लागि प्रत्येक लडाकुले प्रति व्यक्ति 6500 रुपैयाँ सरकारको तर्फबाट पाएका थिए। त्यही रकममा हिनामिना भएको आरोप सहित माओवादी नेतृत्वको आलोचना हुँदै आएको हो। अनमिनले प्रमाणित गरेको संख्या भन्दा 2394 बढी अयोग्य लडाकुका नाममा राज्य कोषबाट रकम बुझेको आरोप माओवादीमाथि लाग्दै आएको छ। त्यही विषयले बेला बखतमा चर्चा पाए पनि माओवादीले भने शिविरमा भ्रष्टाचार नभएको बताउने गरेको छ। तत्कालीन समयमा शान्ति मन्त्रालयको समन्वयमा भएको कामले कानुनी मान्यता पाइसकेको अवस्थामा यसलाई राजनीतिक रूपमा उठाउने गरेको भन्दै छानबिनको दायरामा आउन तयार रहेको माओवादी नेताहरूले बताउने गरेका छन्। माओवादी केन्द्रका नेता माधव सापकोटा भन्छन्, अलि राजनीतिक हिसाबले फन्डा गर्ने एउटा विषय जस्तो मात्रै बनाइयो। त्यति बेला अनमिनको अनुगमनमा शिविर व्यवस्थापन समिति थियो, त्यसले सबै कुराको चाहिँ व्यवस्थापन गर्थ्यो। 7 वटा शिविर थिए, प्रत्येक शिविरमा उपसचिवको नेतृत्वमा चाहिँ एउटा कर्मचारीहरूको टिम हुन्थ्यो, त्यसले व्यवस्थापन गर्थ्यो। त्यसकारण यो चाहिँ अलि बढी यथार्थतामा भन्दा पनि राजनीतिक हिसाबले फन्डाबाजी गर्ने मात्रै केन्द्रित छ। यो नक्कली भुटानी शरणार्थीको केस टुङ्गियोस्, त्यस पछाडि यो फाइललाई छानबिन गर्ने हो भने हामी तयार छौँ भनेर भन्नुभएको छ। त्यो नै कुरा यथार्थ। अनमिनद्वारा प्रमाणित लडाकुका लागि सरकारले 2064 माघदेखि 2068 माघसम्म 49 महिना प्रति व्यक्ति दैनिक 75 रुपैयाँका दरले राशन पानी खर्च उपलब्ध गराएको थियो। 2067 माघमा अनमिन फिर्ता भएपछि 2068 मङ्सिर 16 गते पुनः प्रमाणीकरण गर्दा केही संख्यामा लडाकुहरू नभेटिएको भन्दै त्यसका लागि 26 करोड 21 लाख रुपैयाँको कुनै प्रमाण नभएको दावी गरेको थियो। त्यसअघि सरकारले शिविरमा रहेका लडाकुलाई संख्याको आधारमा 2063 मङ्सिरदेखि नै मासिक 3000 रुपैयाँका दरले भत्ता पनि उपलब्ध गराइरहेको थियो। 14 महिनापछि अनमिनले प्रमाणीकरण गर्दा 8856 जना लडाकु थिएनन्। हुँदै नभएका ती लडाकुका नाममा 37 करोड भन्दा बढी रुपैयाँ तत्कालीन माओवादी नेतृत्वले लिएको आरोप लागेको हो। लडाकुका लागि 2064 माघदेखि 2065 असोजसम्मको 9 महिनामा 6 करोड 57 लाख र त्यसपछिका 40 महिनामा 48 करोड 64 लाख रुपैयाँ भत्ता उपलब्ध गराइएको थियो। त्यही पृष्ठभूमिमा लडाकु शिविरमा अनियमितता भएको विषय माओवादी विभाजनपछि अन्य घटकले समेत उठाउँदै आएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन गर्न खोजेको विषय बेला बखतमा मात्र उठ्ने गरेको छ। पछिल्लो पटक नक्कली भुटानी शरणार्थी प्रकरणपछि यो विषयले महत्त्व पाएको छ। त्यसैले दलका नेताहरूले लडाकु शिविरमा भएको भनिएको घोटालाको छानबिनको माग गरिरहेका छन्। वर्तमान सत्ता साझेदार नेपाली कांग्रेसका नेता मिन विश्वकर्मा भन्छन्, जसको बारेमा प्रश्न उठ्छ त्यो सम्बन्धित दल वा नेताले त्यो विषयमा स्पष्ट पार्नु त आवश्यकै छ नि। त्यो बेला नेपाली कांग्रेसको नेतृत्वको सरकार थियो, हामीले बजेट निकासा गर्यौं। नेकपा माओवादी केन्द्रले क्यान्टोनमेन्टको व्यवस्थापन आफै गर्ने भन्दा नेतृत्वले चेक बुझ्यो, नेतृत्वले रकम बुझ्यो, त्यसको आर्थिक फाटवारी प्रयोग भएर फर्चेट पनि भइसक्यो। अब त्यसमा अनियमितता भएको या नभएको भन्ने विषय सम्बन्धित निकायको ध्यान आकर्षण भएर उसले के भन्छ त्यो अनुसार हुनुपर्छ। अहिले प्रतिपक्ष दल एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले बढी मात्रामा यो विषयलाई उठाइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल राज्य कोषको करोडौं रकम दोहन भएको विषयलाई माओवादी केन्द्रले राजनीतिक प्रतिशोध भन्दै पन्छिन नहुने तर्क गर्छन्। उनले भने, धेरै छानबिन हुनुपर्ने मुद्दाहरू मध्येको एउटा हो यो क्यान्टोनमेन्टको घोटाला काण्ड भनेको। यो चाहिँ माओवादी स्वयंले पनि म चोखो छु भन्ने प्रमाणित गर्न पनि यसको लागि छानबिन गर्नु र यसको सत्य तथ्य सार्वजनिक गर्नु चाहिँ उपयुक्त हुन्छ। शान्ति प्रक्रियाका लागि राज्य कोषबाट अर्बौं रकम खर्च भएको थियो। लडाकु तथा हतियारबाट अलग गर्न राज्यको झण्डै 20 अर्ब खर्च भएको देखिन्छ। लडाकु शिविर क्यान्टोनमेन्ट स्थापनादेखि भङ्ग हुन लागेको 6 वर्षको अवधिमा झण्डै 20 अर्ब खर्च भएको बताइन्छ। तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालयले निकालेको खर्च विवरण अनुसार शिविर व्यवस्थापन समन्वयकर्ताको कार्यालयबाट सबैभन्दा बढी 9 अर्ब 79 करोड 68 लाख 80 हजार 257
रुपैयाँ खर्च भएको देखाइएको छ। यसै गरी विशेष समितिको सचिवालयबाट 8 अर्ब 37 करोड 35,73,096 रुपैयाँ र शान्ति कोष सचिवालयबाट 1 अर्ब 54 करोड 48,15,000 रुपैयाँ खर्च भएको देखाइएको छ। राज्य कोषबाट वैधानिक रूपमा करोडौं हिनामिना भएको प्रष्ट भए पनि माओवादी पानीमाथिको ओभानो बन्न खोजेको एमालेको तर्क छ। एमाले नेता पदम गिरी छानबिनबाट आउने निष्कर्षलाई आत्मसात गर्न तयार हुनुपर्ने बताउँछन्। 5 वर्षसम्म निरन्तर रूपमा 65% दरले जति पैसा लगियो ती व्यक्ति क्यान्टोनमेन्टभित्र थिएनन् भन्ने कुरा त प्रमाणितै भयो। अनि भइसकेपछि अहिले पनि त्यो ठिक थियो सही थियो भनेर भन्ने कुराको केही खासमा अर्थ छैन। छानबिनका निम्ति माओवादी नेतृत्व तयार हुनु पर्यो। लडाकु शिविरको विषय एमालेले माओवादीसँग सत्ता सहकार्य गरेको समयमा भने उठाउने गरेको पाइँदैन। अहिले प्रतिपक्षको भूमिकामा रहेको एमालेको हालैको केन्द्रीय कमिटिले सो विषयको छानबिनको माग गरेको छ। त्यसो त माओवादी पार्टीले पनि लडाकु शिविर भित्रको अनियमितता छानबिन गर्न तत्कालीन महासचिव पोष्टबहादुर बोगटीको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिले प्रतिवेदन बुझाए पनि त्यसलाई पार्टीले सार्वजनिक गरेको छैन। त्यो सँगै 2073 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लडाकु शिविरमा भएका आर्थिक घोटालाका सम्बन्धी छानबिन अगाडि बढाएको थियो, तर अघि बढ्न सकेको छैन। पटक पटक सत्ता पुगेको माओवादीमाथि सबैभन्दा आलोचनाको विषय नै यही विषय भएको छ। राजनीतिक विश्लेषक मुमाराम खनाल भन्छन्, एउटा कानुनी हिसाबले खोज्नुहुन्छ भने त्यसमा भ्रष्टाचारको कुरा देखिँदैन। तर भ्रष्टाचार कहाँनिर देखिन्छ भन्दा त एउटा त तात्कालीन चाहिँ गृहमन्त्री कृष्णबहादुर महराको बेरोजुमा चाहिँ एउटा देखिन्छ, एउटा रकम देखिन्छ हैन। अर्को चाहिँ के हो भने ती लडाकुहरूले पाएको रकममा चाहिँ 1 देखि 3,000 सम्मको लेबीको नाममा चाहिँ तात्कालीन कमान्डरहरूले त्यो पैसा उठाएका छन्। माओवादी लडाकुको पैसा उनीहरूका कमान्डरले उठाएको कुराबाट हेर्नुहुन्छ भने ती कमान्डरहरूलाई चाहिँ छानबिन गर्न पर्ने अवस्था चाहिँ देखिन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन अघि बढेपछि भ्रष्टाचार विरुद्ध कदम चालेको जस पाएका प्रधानमन्त्री दाहालका सामु लडाकु शिविरको घोटालाको छानबिन गर्नुपर्ने दबाव बढ्दै आएको छ। त्यसैले 2048 सालपछि ठूला भ्रष्टाचार काण्डको छानबिन गर्नुपर्ने माग गर्दै आएका उनी दाहालले तेस्रो प्रधानमन्त्री कालमा यो विषयलाई कसरी सम्बोधन गर्ने हुन् त्यसको भने टुङ्गो लागेको छैन। तर लडाकु शिविरको घोटाला माओवादी केन्द्रका लागि अझै लामो समयसम्म बल्झिरहने घाउ बन्ने निश्चय छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। ब्रेकपछि अब बाँकी प्रसंग। चालू आर्थिक वर्षको वैशाखमा घर जग्गा कारोबार र राजस्व दुवै घट्यो। चैतको तुलनामा वैशाखमा 31.19% राजस्व घटेको भूमि व्यवस्थापन तथा अभिलेख तथ्याङ्कको विभागको तथ्याङ्क छ। वैशाखमा 16.34% कारोबार र 17.97% किताकाट घटेको विभागले जनाएको छ। अर्थतन्त्रमा देखिएको शिथिलता, उपभोक्तासँग पैसा अभाव र भूमिको वर्गीकरण नहुँदा घर जग्गा कारोबार घटेको सरकारवालाको भनाइ छ। किताकाट खुलाउने सरकारको निर्णयको प्रभावले समेत वैशाखमा कारोबार घटेको हुन सक्ने उनीहरू बताउँछन्। गत वैशाख 5 मा मन्त्री परिषद बैठकले किताकाट खोल्ने निर्णय गरेको थियो। सो निर्णयले वैधता नपाउँदै वैशाख 12 मा मन्त्री परिषदले भू उपयोग नियमावली पहिलो संशोधन 2079 लाई आर्थिक तथा पूर्वाधार समितिमा पठाउने निर्णय गर्यो। सो फाइल अहिले भूमि मन्त्रालयमा आइपुगेको छ। भूमि उपयोग नियमावलीमाथि संशोधन गर्ने विषय छलफलकै क्रममा रहेकाले पुनः पेश भइ नसकेको मन्त्रालयका भूमि व्यवस्थापन महाशाखाका सचिव पीताम्बर घिमिरेले बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्रालयमा तहतका विभागसँग नियमावलीमाथि छलफल भइरहेको छ। संशोधनका लागि यसलाई मन्त्री परिषदमा पेश गरिसकिएको छैन। आर्थिक संकट आउनुमा घर जग्गा कारोबार मुख्य कारण रहेको र त्यसलाई सल्ट्याउने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री प्रकाश शरण महतले सार्वजनिक कार्यक्रममै बताउँदै आउनु भएको छ। स्थानीय तहको दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिले कार्यभार सम्हालेको 1 वर्ष बितेको छ। 11 स्थानीय तहको गोर्खामा 94 वटा वडा छन्। गाउँ गाउँमा सिंहदरबारको नारा घन्काइए पनि चीनसँग सीमा जोडिएको चुमनुम्रे गाउँपालिकाको कतिपय वडामा सरकारी सेवाका लागि दिनभर पैदल हिँड्नुपर्ने बाध्यता छ। त्यस्तै सडक सञ्जाल विस्तार नभएको सामा गाउँ र छेकम्पारका बासिन्दालाई गाउँपालिकाको केन्द्र पुग्नै 3 दिन लाग्ने गरेको स्थानीयको गुनासो छ। गोर्खाबाट सहकर्मी हरिराम उप्रेतीको रिपोर्ट।
सदरमुकामको गोर्खा नगरपालिका तथा सिरानचोक र अजिरकोट गाउँपालिका केन्द्र पुग्ने बाहेक जिल्लाका अन्य पालिकाको केन्द्रसम्म पक्की सडक बनिसकेका छैनन्। वडा र पालिकाको सेवा लिन हिलेर धुले सडकको यात्रा गर्नुपर्ने बाध्यतामा जिल्लावासी छन्। तर जनप्रतिनिधि भने 1 वर्ष कार्यकालमा सन्तोषजनक काम भएको दावी गर्छन्। राजनीतिक हिसाबले एउटा दलबाट निर्वाचित भए पनि जनप्रतिनिधि भएपछि समग्र जनतालाई हेरेर काम गर्दा गाउँमा विकासका गति केही बढेको गोर्खा नगरपालिका 4 का वडा अध्यक्ष लालप्रसाद भट्टराई बताउँछन्। संघीयताले गाउँमा धेरै परिवर्तनको अनुभूति गर्ने अवसर ल्याएको भट्टराईको तर्क छ। यो 1 वर्षको बीचमा नेपाल सरकारले लिएर आएको संघीयताको एकदम घनीभूत यसको सफलता हामीले चाहिँ प्रयोग गरेका छौँ र जहाँ हाम्रो बाटोको सक्सेस थिएन त्यहाँ बाटो पुर्याएका छौँ, जहाँ हाम्रो बिजुली थिएन त्यहाँ पुर्याएका छौँ र पहिला एकमुष्ट आउँदाखेरि थोरै रकम हुन्थ्यो, अहिले धेरै रकम आयो। जनताले रोजगारी सिर्जना भएको हुनसक्छ, फेरि कहीँ चाहिँ यसको विकृति पनि आछ, तर सकारात्मक हिसाबले सोच्दाखेरि यो चाहिँ धेरै राम्रो छ र यसले प्रगति धेरै लिएर आयो। पहिलो कार्यकालका जनप्रतिनिधिले सिकाइमै समय खर्चिए। दोस्रो पटक निर्वाचित जनप्रतिनिधिको पनि 1 वर्षसम्मको गतिविधि हेर्दा जनताको भावना भन्दा पनि शासन गर्ने अधिकार प्राप्त गरे जस्तो ढङ्गले काम गर्ने गरेको कानुन व्यवसायी स्थानीय सुर्तबाडी बताउँछन्। जनप्रतिनिधिसँग जनताको आशा बढी भए पनि व्यवहारमा अपेक्षा गरे जस्तो सेवा सुविधा अझै पाउन नसक्दा जनतामा निराशा छाएको उनको भनाइ छ। स्थानीय जनप्रतिनिधिबाट जुन खालको अपेक्षा गरेका थिए त्यो खालको उपलब्धि पाउन सकिराखेको अवस्था छैन र नागरिकहरूको पनि विगतको तुलनामा क्रमशः स्थानीय तहका जनप्रतिनिधिप्रति आश बढ्ता जागेको छ। यिनीहरूबाट केही हुन्छ भन्ने आश नागरिकले गरेका छन्, तर व्यवहारमा नागरिकले अपेक्षा गरे जस्तो सेवा सुविधा चाहिँ स्थानीय तहबाट पाउन सकेको अवस्था छैन। स्थानीय सरकार सञ्चालनको अनुभव हेर्दा सोचेको भन्दा फरक देखिएको दुर्गमको धार्चे गाउँपालिकाका अध्यक्ष लक्ष्मण गुरुङ बताउँछन्। सीमित स्रोत साधनबाट जनताको असीमित चाहना पूरा गर्ने चुनौती रहेको गुरुङको तर्क छ। सबै स्रोत साधन केन्द्रमा थुप्रिएको, कर्मचारी केन्द्रमा स्थानीय तहमा अधिकार धेरै दिएको छ, तर त्यसको चाहिँ कार्यान्वयन गर्ने पक्ष साधन र स्रोत त्यो चाहिँ अभाव छ। त्यस कारणले गर्दाखेरि हामीले सोचेको जस्तो काम गर्न सक्ने अथवा जनताको चाहनालाई चाहिँ परिपूर्ति गर्ने सम्भावनाहरू देख्दैन। स्थानीय तह विशेष गरेर 2 भागमा बाँडिएको देखिन्छ। एउटा त पहिलो कुरा सेवा प्रवाह हो, दोस्रो चाहिँ विकास निर्माण। त्यस कारणले अहिले हामीहरूले चाहिँ निरन्तर दिन सकेको चाहिँ सेवा प्रवाह हो। विकास निर्माणको हिसाबले गर्दाखेरि अब थुप्रै चाहिँ बजेटहरू चाहिने भएको हुनाले त्यो बजेट अभावको कारणले गर्दाखेरि विकास निर्माण अथवा पूर्वाधार निर्माणमा हामीले जनताले चाहेको अनुसार अगाडि बढ्न सकिरहेको छैन। विकास निर्माणसँगै जनता स्वरोजगारमूलक कार्यक्रममा स्थानीय तहले जोड दिनुपर्ने आशामा छन्। गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारीको खोजी गर्दै ग्रामीण क्षेत्रका स्थानीय सहर केन्द्रित बनेका छन्। यसो हुँदा गाउँ रित्तिँदै गएको छ। दोस्रो कार्यकालमा निर्वाचित जनप्रतिनिधिबाट स्थानीयले विकास र समृद्धि हुने आशा गरेका छन्। असीमित आकांक्षा पूरा नहुँदा स्थानीय भने पूर्ण रूपमा जनप्रतिनिधिसँग सन्तुष्ट छैनन्। रेडियो कान्तिपुरका लागि हरिराम उप्रेती, गोर्खा। रिपोर्टपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। संघीय संसद अन्तर्गत अर्थ समितिले स्टक एक्सचेन्ज र धितोपत्र ब्रोकरको लाइसेन्स वितरण प्रक्रियामा भएका गतिविधि सम्बन्धमा सम्पूर्ण विवरणसहित लिखित जवाब पठाउन नेपाल धितोपत्र बोर्डलाई निर्देशन दिएको छ। समितिले गत आइतबार धितोपत्र बोर्डलाई पत्र लेखेर नयाँ स्टक एक्सचेन्ज र धितोपत्र दलाल व्यवसायको अनुमति प्रदान गर्ने सम्बन्धमा भए गरेका काम कारबाही र यसअघि अर्थ समितिले दिएका निर्देशन कार्यान्वयनको अवस्थाबारे आवश्यक सबै विवरण 5 दिनभित्र पठाउन भनेको हो। पत्रमा भनिएको छ, बोर्डबाट नयाँ स्टक एक्सचेन्ज र धितोपत्र दलाल व्यवसायका लागि अनुमति प्रदान गर्न भए गरेका काम कारबाही सम्बन्धमा विभिन्न सञ्चार माध्यम र सरकारवाला पक्षबाट अनेक कोणबाट प्रश्न उठेको छ। यस सम्बन्धमा संघीय संसदमा सदस्यहरूले अनुचित तवरले प्रक्रिया अगाडि बढाएको भन्ने विषय उठान गर्नुभएको र यही जेठ 2 मा बसेको यस समितिको बैठकमा यस विषयमा गम्भीर रूपमा अध्ययन गर्नुपर्ने माग भएको छ। पुँजी बजारका विभिन्न पक्ष समेटेर ती कार्यान्वयनका लागि 2077 असाढ 30 मा धितोपत्र बोर्डलाई पठाइएको पृष्ठभूमिमा त्यस सम्बन्धमा हालसम्म भएका काम कारबाही र निर्देशन कार्यान्वयनको अवस्था सम्बन्धमा अध्ययन गर्न आवश्यक कागजात र विवरण अर्थ मन्त्रालय र नेपाल धितोपत्र बोर्डसँग माग गर्ने निर्देशन भएकाले पत्र प्राप्त भएको मितिले 5 दिनभित्र सम्पूर्ण विवरण पठाउन समितिले निर्देशन दिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कार्बन उत्सर्जन नियन्त्रणका लागि भन्दै फ्रान्सले छोटो दूरीका हवाई सेवामा प्रतिबन्ध लगाएको छ। रेलमार्गको विकल्प रहेका गन्तव्यमा हवाई सेवाको आवश्यकता नभएको भन्दै फ्रान्स सरकारले ती हवाई सेवा बन्द गरेको हो। रेलमार्ग मार्फत 1.5 देखि 2 घण्टासम्मको अवधिमा पुगिने क्षेत्रमा हवाई सेवा बन्द गर्ने फ्रान्सेली संसदले प्रस्ताव पारित गरेको 2 वर्षपछि कार्यान्वयनमा आएको हो। सांकेतिक प्रतिबन्धका कारण हवाई सेवा प्रयोगमा नियन्त्रण गर्न सकिने फ्रान्सेली सरकारको भनाइ छ। ती यात्राको प्रतिबन्धले कार्बन उत्सर्जनमा न्यून योगदान गर्ने युरोपेली हवाई उद्योग सम्बन्धी समूहका अध्यक्षको भनाइ छ। कोरोना भाइरस संक्रमणका कारण प्रभावित भएका कारण पनि सो रुटमा 2019 देखि 42% हवाई सेवा बन्द भइसकेका छन्। राष्ट्रपति इमानुएल मैक्रोनले 4 घण्टा दूरीको रेल यात्राका क्षेत्रमा हवाई सेवा बन्द गर्नुपर्ने प्रस्ताव गरेपछि त्यसभन्दा छोटो दूरीको मात्रै सो सेवा बन्द भएको हो। अब खेल प्रसङ्ग। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा महिला भलिबल च्याम्पियनसिप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले आज भारतको सामना गर्दैछ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर्ड हलमा हुने खेल दिउँसो 3 बजे शुरू हुनेछ। समूह एमा रहेका दुवै टोली एक खेल लगावै सेमिफाइनल प्रवेश गरिसकेका छन्। समूह चरणका खेलमा नेपाल र भारत दुवैले किर्गिस्तान र बांग्लादेशलाई हराएको थियो। आजको खेलले समूह विजेताको टुङ्गो लाग्नेछ। च्याम्पियनसिप अन्तर्गत आजै हुने अन्य खेलमा उज्बेकिस्तान र काजाकिस्तान, किर्गिस्तान र बांग्लादेश तथा श्रीलङ्का र मालदिप्स बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानका मौसम आज सामान्यतया बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षा हुने सम्भावना छ। तराईका केही स्थानमा हावाहुरी चल्ने विभागको भनाइ छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त भरे साँझ 6:50 हुनेछ। अवस्थ यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी पूजनी र म दिवा बिदा माग्छौँ। नमस्कार।